नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। देशको आर्थिक अवस्था एकदमै अप्ठ्यारो अवस्थामा छ। यो विषयमा विगत लामो समयदेखि चर्चा भइरहे पनि अहिले निर्वाचनका कारण चर्चा केही मत्थर छ। जबकि निर्वाचनका बेला यो झन् ठूलो मुद्दा बन्नुपर्ने हो। देशको आर्थिक अवस्थामा सुधार ल्याउन विश्वासयोग्य योजना र दृष्टिकोण सहित प्रस्तुत हुनुपर्ने अनि मतदाताले सबै दलले प्रस्तुत गरेका यस्ता दृष्टिकोणमध्ये तर्क र आधारसहित विश्वास गर्न योग्य दललाई मत दिएर जिताउनु पर्ने हो। तर त्यसो हुन सकिरहेको छैन। आर्थिक एजेन्डामा दलहरूको मुख्य दृष्टिकोण पुग्न सकेको छैन। उनीहरू सबै अहिले पनि अग्रगमन र प्रतिगमनको कोरा नारा तथा शासकीय स्वरूप र निर्वाचन प्रणालीको पुरानो गफ गरेर मतदाता आकर्षित गर्न व्यस्त छन्। अर्कोतर्फ राजनीतिक दलहरू गठबन्धन गरेर मतदातालाई अमुक दलमा मत हाल भनेर पनि भनिरहेका छन्। सुखी नेपाली समृद्ध नेपालको नारा सबैले लेखे पनि त्यो ओझेलमा छ भने त्यो पूरा गर्ने आधार कसैका पनि विश्वासयोग्य र बलिया छैनन्। यही कारण निर्वाचनको समयमा पनि उद्योगी व्यवसायी क्षेत्र आन्दोलनमा छ। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी देशको अर्थतन्त्रका बारेमा निजी क्षेत्रको धारणा र दलहरूको आर्थिक एजेन्डामा एनालाइसिस गर्दैछौँ। कार्तिक 23 गते नेपाल उद्योग वाणिज्य महासंघले एउटा विज्ञप्ति जारी गर्यो, जसको शीर्षक थियो विद्यमान परिस्थितिमा आर्थिक स्थायित्वका लागि महासंघको धारणा। विज्ञप्तिको शीर्षकमा नै गम्भीरता देखिएको छ र शीर्षकले नै बताउँछ देशको विद्यमान आर्थिक परिस्थिति ठीक छैन। विज्ञप्तिमा भनिएको छ तरलता अभावका कारण निरन्तर बढिरहेको कर्जाको ब्याज दर, स्थायित्व र चालु पुँजी कर्जा मार्गदर्शन स्थगित गर्न नेपाल उद्योग वाणिज्य महासंघ नेपाल सरकार तथा नेपाल राष्ट्र बैंक समक्ष जोडदार माग गर्दछ। बजारको न्यून मागका कारण व्यापार व्यवसाय प्रभावित भइरहेका बेला बढेको ब्याज दर र यही कार्तिकबाट केन्द्रीय ब्याङ्कले लागू गरेको मार्गदर्शनका कारण निजी क्षेत्र मर्माहत भएको छ। तरलता व्यवस्थापन, ब्याज दर, स्थायित्व र चालु पुँजी कर्जा मार्गदर्शन स्थगनका लागि महासंघका सदस्य जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू र वस्तुगत सङ्घहरूले राखेका मागप्रति महासंघ ऐक्यबद्धता जाहेर पनि गर्दछ। तर यही मङ्सिर 4 गते निर्वाचन हुन गइरहेको र लोकतान्त्रिक व्यवस्था र खुला बजार अर्थतन्त्रका लागि महत्त्वपूर्ण रहेको विषयलाई मनन गर्दै हाल सञ्चालित विरोधका कार्यक्रम स्थगित गर्न महासंघ सम्पूर्ण प्रदेश च्याप्टर र सदस्य संस्थाहरूलाई आग्रह गर्दछ। नेपाल राष्ट्र बैंकले 2 महिना अगाडि आर्थिक वर्ष 2079-80 को पहिलो महिनाको तथ्याङ्कमा आधारित भन्दै देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको थियो, जसमा आयात र निर्यात दुवै घटेको तथा कुल व्यापार घाटा पनि 10.4% घटेको उल्लेख थियो। यसैगरी विप्रेषण आप्रवाह अर्थात् रेमिट्यान्सको आप्रवाह पनि बढेको तथ्याङ्कमा उल्लेख छ। शोधनान्तर स्थिति 22 अर्ब 63 करोडले घाटामा रहेको तथा कुल विदेशी विनिमय सञ्चित 9 अर्ब 42 करोड अमेरिकी डलर रहेको थियो। ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन र कर्जा प्रवाह दुवै घटेको थियो। देशको आर्थिक अवस्था ठीक नभएको तथ्यहरू बाहिर आइरहेका बेला निर्वाचनमा हुने खर्च पनि कम गर्नुपर्ने वा त्यो हुन नसके मितव्ययी हुनुपर्ने आवाज पनि उठेको थियो। तर अघिल्लो निर्वाचनभन्दा यो वर्षको निर्वाचनको कुल खर्च झन् बढेको छ। विज्ञप्ति सामाजिक सञ्जाल ट्विटरमा सेयर गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले भन्नुभएको छ, व्यवसाय गर्न कठिन छ, तर सुशासन, लोकतन्त्र र स्थायित्व भएन भने झन् कठिन हुनेछ। त्यसैले पीडा लुकाएर हामी निर्वाचनसम्म रोकिएका छौँ। यो लाचारी होइन, मुलुकप्रतिको जिम्मेवारी बोध हो। हाम्रा मुद्दा यथावत छन्। आशा छ निर्वाचन अघि नै हल निस्कनेछ। चर्को ब्याज दरले उद्योग व्यवसाय धराशायी हुँदै गएपछि निर्वाचनको मुखैमा भए पनि उद्योगी व्यवसायीहरू आन्दोलनमा उत्रन बाध्य भएका थिए। ब्याज दर तत्काल घटाउन सरकारसँग पटक पटक माग गरे पनि सुनवाई नभएपछि उद्योगी व्यवसायीहरू सडक आन्दोलन नै गर्न पुगे। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वमा उद्योगी व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर दोब्बर गरेर
आतंक फैलाएको भन्दै त्यसको मौन विरोध प्रदर्शन गरेका थिए। उनीहरूले मुलुकको उद्योग व्यवसायलाई बचाउनका लागि 1 अङ्कको ब्याज दर कायम गर्न र तत्कालका लागि लिलामी गर्ने नीतिगत व्यवस्था खारेज गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले विगत 6 महिना यता मात्रै ब्याज दर दोब्बर वृद्धि गरेर आफूहरूलाई मारमा पारेकाले सरकार विरुद्ध सडक आन्दोलन सुरु गर्न बाध्य हुनु परेको बताउनु भएको थियो। उहाँले स्वदेशी उद्योगी व्यवसायीहरूलाई मारमा पार्ने काम बैंक तथा वित्तीय संस्थाहरूले गरेकाले मुलुकको अनाधिकृत व्यापार फस्टाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। व्यवसायीहरूले सरकारद्वारा बैंकिङ तरलता, बैंक ब्याज दर, लागत न्यूनीकरणका लागि सुझाव दिन गठित उच्च स्तरीय समन्वय समितिले कामै नगरेकामा पनि आक्रोश पोखेका छन्। तरलताको समस्याका नाममा थप ऋण बन्द गरियो, कर्जा असुली, निलाम गर्ने धम्की र बैंकको ब्याज दरमा अप्रत्याशित वृद्धि गर्न थालियो। आज बैंक वित्तीय संस्थाहरूबाट सर्वत्र आतंक सिर्जना गरिरहेको अवस्था छ। यसबीच बैंक तथा वित्तीय क्षेत्रमा गरिएका अप्रत्याशित कर्महरूबाट देशभरका के साना के ठुला सबै उद्योगी व्यवसायहरू, गरी खाने वर्ग हतोत्साही र असहाय र चिन्तित भएको अवस्था छ। उद्योगी व्यवसायहरूका लागि मात्र होइन, अर्थतन्त्र चलायमानका लागि पनि बैंक तथा वित्तीय सुविधा मानव शरीरको रक्त सञ्चार जस्तै हो। वित्तीय समस्यालाई लिएर देशको विभिन्न ठाउँमा भएका विरोधका कारण माननीय अर्थमन्त्रीज्यूबाट स्पष्ट रूपमा तरलता, बैंक ब्याज दर, वित्तीय लागत न्यूनीकरणका लागि सुझाव दिन उच्च स्तरीय समन्वय समिति गठन गरिएको थियो। तर हालसम्म पनि यसतर्फ सुधारका केही पनि पहल नहुँदा हाम्रो धैर्य तुटिएको अवस्था छ। यस आर्थिक वर्षको सुरुवातसँगै लगानीयोग्य पुँजीको अभाव भन्दै एउटा बैंकको निक्षेप अर्को बैंकले लुट्ने होडबाजी चल्यो। तर ब्याज वृद्धि हुँदैमा कुल निक्षेप बढ्न सकेन। माग र आपूर्तिका आधारमा ब्याज दर निर्धारण हुने भन्दै जबरजस्ती कर्जाको 60% ब्याज वृद्धि गरियो। बैंकहरूबाट दिइआएको निःशुल्क सेवा बन्द गरी सर्वसाधारणसँग सेवा शुल्क लिन सुरु गरियो भने अन्य सेवा शुल्कहरूमा दोब्बर वृद्धि गरियो। बजारबाट नगदको शोषण गरी नगद प्रवाह कम गर्न थालियो। जबरजस्ती बैंक वित्तीय संस्थाहरूको आधार दर वृद्धि गर्ने कामहरू भए। बैंक वित्तीय संस्थाहरूले जोखिमका आधारमा मात्र बढीमा 2-3% मात्र थप प्रिमियम लिनुपर्नेमा निरीह ऋणीहरूमा मनपरी 8% जोडी ब्याज दिने कुरा सार्वजनिक गरियो। यसबाट पुँजीको लागत बढ्न गई। हाल हाम्रा स्वदेशी उद्योगको उत्पादन लागत बढ्न गई। स्वदेशी उत्पादनको प्रतिस्पर्धी क्षमता ह्रास भएको अवस्था छ। हाल उद्योगहरूको उत्पादन 40-50% गर्न पनि कठिन रहेको अवस्था छ भने धेरै व्यवसायी, साना व्यवसायहरू विस्थापित भइसकेको अवस्था छ। यस्तै वस्तुको मागमा पनि ह्रास आएको अवस्था छ। बेमौसमी बाजाको रूपमा चालु पुँजी निर्देशिका कारण अन्यलको अवस्था सिर्जना भएको छ भने बैंक वित्तीय संस्थाहरू असुलीका नाममा बैंकिङ आतंक मचाइरहेको अवस्था छ। हामी सम्पूर्ण देशभरका साना ठुला उद्योगिक व्यवसाय, जिल्ला, नगर, वस्तुगत सङ्घहरू सबै डर, त्रास र आजित भएका छौँ। यस्तो कठिन समयमा सरकार, केन्द्रीय बैंक तथा वित्तीय संस्थाहरू मुखदर्शक भइरहेकोले सबैको यथाशीघ्र गम्भीर ध्यान आकर्षणको लागि सडकमा शान्तिपूर्ण मौन विरोध प्रदर्शन गर्न बाध्य भएका छन्। हालै विश्व बैंकले आयातमा रोक नलगाउन निर्देशन दिँदै समेत आयात प्रोत्साहित गर्ने नाममा अनेकन मार्जिन, चल्ती खाता आदि विभिन्न अडचन लगाउँदै लागत बढाउन, मुद्रास्फीति दर वृद्धि गर्न उद्यत रहनु अर्को दुर्भाग्यपूर्ण रहेको छ। कुल निक्षेप नबढे पनि निक्षेपको ब्याज बढाउनु, आधार दर बढेको भन्दै यो 6 महिनाभित्र कर्जा ब्याज दर दोब्बर बनाइनुबाट आधिकारिक व्यापार विस्थापित हुन पुगेको र अनधिकृत व्यापारले प्रशय पाएको यथार्थ छ। आज बैंक, ऋणी र निक्षेपकर्ता सबै विश्व बाह्य परिस्थितिका कारण पनि एक अर्कालाई सहयोग गर्दै बाँच्नुपर्ने यथार्थ हो। बढी नहुने र व्यापारमा 1-2% मात्र थप गरी ब्याज लिन पाइने गरी लगानीयोग्य पुँजीको शीघ्र व्यवस्थापनको हामी माग गर्दछौँ। बैंकहरूको खर्च न्यून गरी स्प्रेड दर 3% भित्र रही जोखिमका आधारमा मात्र आधार दरमा बढीमा 2% मात्र थप प्रिमियम लिन पाइने व्यवस्थाको माग गर्दछौँ। बैंकहरूले लिने सेवा शुल्क, कर्जा स्वीकृति शुल्क, एलसी नेगोसिएसन शुल्क दोब्बर वृद्धि गरीलाई अन्त गरी गत वर्षभन्दा बढी लिन नपाइने माग गर्दछौँ। हाल भएका कर्जाहरूलाई यस आर्थिक वर्षसम्म पुनर्चालीकरण गरी ब्याज बुझाउने म्याद 35 दिनसम्मलाई नियमित मान्ने र निलाम गर्ने प्रक्रियालाई हाल स्थगित गर्न माग गर्दछौँ। हालको बाह्य आन्तरिक कारणको असहज समय उपयुक्त नभएकोले चालु पुँजी कर्जा निर्देशिका स्थगित गर्नको माग गर्दछौँ। यो हामी 5वटा माग हामीले सरकार सामु यो विज्ञप्ति मार्फत तपाईँ मार्फत राखेका छौँ। यही हाम्रो माग
विरोध प्रदर्शनमा महासङ्घ अन्तर्गतका सबै उद्योगी व्यवसायीहरू सहभागी भएर सेवा शुल्क कम गर्न, ब्याज दरमा स्थिरता कायम गर्न, 1 अङ्कभन्दा बढी ब्याज दर नराख्न माग गर्दै प्लेकार्डहरू प्रदर्शन गरेका थिए। देशको अर्थव्यवस्था धराशायी अवस्थामा भए पनि निर्वाचनमा यसले दलहरूलाई खासै असर गरेको देखिँदैन, किनकि नेपालमा दलको नीति अनुसारले मत दिने मतदाता साह्रै कम छन् र यदि कसैले दलको घोषणापत्रमा भएका नीतिका आधारमा मतदान गरे भने पनि त्यो घोषणा पूरा नगरेमा दलहरूलाई जिम्मेवार बनाउने वा मतदाताले आवाज उठाउने कुनै पनि ठाउँ छैन। त्यसकारण दलहरूले घोषणापत्रमा निराधार कुरा लेख्ने र जनतामा भ्रम छर्ने काम मात्र गर्ने गरेका छन्। आसन्न निर्वाचनमा दलहरूले जारी गरेको घोषणापत्र हेर्ने हो भने यो कुरा धेरै हदसम्म पुष्टि हुन्छ। अब हेरौँ कुन कुन दलले घोषणापत्रमा आर्थिक एजेन्डामा के कुरा लेखेका छन्। मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि अधिकांश राजनीतिक दलका घोषणापत्रमा मुख्य गरी निर्वाचनपछि बन्ने सरकारले मुलुकको अर्थव्यवस्था कस्तो बनाउने भन्ने विषयका आर्थिक एजेन्डालाई प्राथमिकता दिइएको छ। ठूला 2 राजनीतिक पार्टी एमाले र काङ्ग्रेसले चुनावी घोषणापत्रमा मुलुकको अर्थतन्त्र सुधारका लागि कस्ता आर्थिक एजेन्डा सार्वजनिक गरेका छन् त? चुनावी घोषणापत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मुख्य गरेर समृद्ध नेपाल बनाउनका लागि राष्ट्रिय अर्थतन्त्र, कृषि, रोजगारी, उद्योग र पूर्वाधार विकासलाई प्राथमिकता दिएका छन्। मुलुकको अर्थतन्त्रको आकारमा उनीहरूको आफ्नै घोषणा छन्। नेपाली काङ्ग्रेसले पछिल्लो समय अर्थतन्त्रमा देखिएको सङ्कुचनलाई बढाउँदै न्यूनतम वार्षिक 7% को आर्थिक वृद्धिको लक्ष्य लिएको र ओम्निबस आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गर्ने योजना सार्वजनिक गरेको छ। मुलुकको अर्थतन्त्रलाई सबल बनाउने विषयमा नेकपा एमाले विश्वको उदयमान अर्थतन्त्र बनाउँदै सुरुवातमा 7% को आर्थिक वृद्धि गरी 5 वर्षभित्र आर्थिक वृद्धि दर उच्च बनाउँदै 2 अङ्कमा पुर्याउने घोषणा गरेको छ। यस्तै नेकपा एमाले आगामी 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउने घोषणा गरेको छ। घोषणापत्र मार्फत एमाले आगामी 5 वर्षमा मुलुकको 48 खर्ब रहेको कुल गार्हस्थ्य उत्पादन 100 खर्ब पुर्याउने घोषणा गरेको हो। एमाले अर्थतन्त्रको आकार काङ्ग्रेसको भन्दा 50 खर्ब बढी पुर्याउने घोषणा गर्दा नेपाली काङ्ग्रेसले भने आगामी 5 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 50 खर्ब पुर्याउने लक्ष्य समेटेको छ। त्यस्तै नेकपा एमाले नेपालको प्रति व्यक्ति आय $2400 अर्थात् 3 लाख रुपियाँ पुर्याउने घोषणा गरेको छ। घोषणापत्रमा एमाले पार्टीले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई निरन्तरता दिइएको छ। मुलुकको समृद्धिका लागि राष्ट्रिय अर्थतन्त्रको निर्माणमा जोड दिइएको छ। यता नेपाली काङ्ग्रेसले 5 वर्षको अवधिमा नेपालीहरूको प्रति व्यक्ति आय 1,50,000 पुर्याउने घोषणा गरेको छ। काङ्ग्रेसले आगामी 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको गतिशील राष्ट्र बनाउने प्रतिबद्धता घोषणापत्र मार्फत गरेको छ। नेपालको मुख्य पेशा कृषि भएकाले तत्काल निर्यात गर्न नसके पनि दैनिक खाना पुग्ने गरी कृषि उत्पादन गरेर आत्मनिर्भर बन्नु अहिलेको आवश्यकता हो। त्यसैगरी नेकपा एमाले खेतबारीमा पानी दोब्बर हुन्छ उब्जनीको मान्यता अघि बढाउने घोषणा गरेको छ। आगामी 3 वर्षमा सतह तथा भूमिगत सिँचाइबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिन सिंचित गर्ने बताएको छ। त्यस्तै नेकपा एमाले सिँचाइलाई वर्षायामको बिजुली महसुलमा 50% र हिउँदमा 25% छुटको व्यवस्था गर्ने समेत उल्लेख गरेको छ। कृषिमा आधारित उद्योगमा संलग्न हुने युवा तथा वैदेशिक रोजगारीबाट फर्केका नेपालीहरूलाई ऋण तथा सहुलियतका स्किमहरू ल्याइने घोषणा गरेको छ। कृषि उपजको समर्थन मूल्य तोक्ने र कृषि उपजको व्यावसायिक उत्पादनकर्तासँग अग्रिम कृषि उपज खरिद सम्झौता गरिने उल्लेख छ। कृषि उपजको बीमाको व्यवस्था दिगो आर्थिक विकास, उच्च आर्थिक वृद्धि दर हासिल गरी आर्थिक स्थायित्व कायम गर्ने घोषणा गरेको छ। कृषि तथा वन उद्योग, पर्यटन, ऊर्जा, सूचना प्रविधि र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख सम्वाहकका रूपमा विकास गरिने बताएको छ। सार्वजनिक, सरकारी, निजी लगायतका सबै माध्यमबाट आर्थिक वृद्धिका प्रमुख सम्वाहक क्षेत्रमा लगानी गरी राष्ट्रिय उत्पादन वृद्धि गरिने घोषणा गरेको छ। निजी क्षेत्रलाई उत्पादन, उद्योग र सेवा क्षेत्रमा व्यापक लगानी गर्ने, रोजगारी सिर्जना गर्ने र उत्पादन बढाउने भूमिकामा प्रोत्साहित गरी कृषिको आधुनिकीकरण, व्यवसायीकरण र उद्यमशीलता विकासमा सहकारी क्षेत्रलाई परिचालन गर्ने बताएको छ। एमाले स्वदेशी उत्पादनको प्रयोगलाई प्रोत्साहन र स्वदेशी उद्योगलाई संरक्षणको नीति लिने घोषणा गरेको छ। स्वदेशी उत्पादन र स्वदेशी उपभोगका लागि मेक इन नेपाल अभियान सञ्चालन गर्ने घोषणा छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ।
कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरणको अभियान देशव्यापी रूपमा सञ्चालन गरी कृषि क्षेत्रको रूपान्तरण गरिनेछ। 5 वर्षको अवधिमा कृषिको व्यवसायीकरण गर्ने, साना मझौला तथा ठूला उद्योगको विस्तारबाट राष्ट्रिय आयमा उल्लेख्य वृद्धि गर्ने जनाएको छ। यता नेपाली काङ्ग्रेसले आगामी 5 वर्षमा कृषि क्षेत्रको विकास गरी खाद्यान्न उत्पादकत्वमा वृद्धि गर्ने घोषणा गरेको छ। त्यस्तै कृषि क्षेत्र अन्तर्गत खाद्यान्न उत्पादकत्वमा वृद्धि, तरकारी, फलफूल, माछा, मासु, दूध, मसला तथा औद्योगिक बालीमा आत्मनिर्भर, नगदे बाली र जडीबुटीको निर्यात दोब्बर, खाद्य असुरक्षा सूचाङ्कमा प्रगति, कृषि मल कारखानाको स्थापना जस्ता विषयहरू समेटिएका छन्। खेती योग्य जमिनलाई बाँझो राख्ने र गैर कृषि प्रयोग गर्न निरुत्साहित गर्ने बताएको छ। नेपाली काङ्ग्रेसले बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न, नेपाली उत्पादन बढाउने र त्यसलाई स्वदेशमै उपभोगको व्यवस्था मिलाउने चुनावी प्रतिबद्धता जनाएको छ। देशमा दैनिक रोजगार योग्य 5 लाखभन्दा बढी जनशक्ति श्रम बजारमा आउने गरेका छन्। तर नेपालमा 50,000 पनि वार्षिक रोजगार सृजना हुँदैन। त्यसकारण दलहरूको रोजगार सृजनाको घोषणा आकर्षक त हुन्छ, तर कहिल्यै पूरा हुँदैन। नेपाली काङ्ग्रेसले स्वदेशमै सम्मानजनक रोजगारीको अवसर सृजना गर्ने, उद्योग मैत्री वातावरण बनाउने घोषणा गरेको छ। नेपालमा नै रोजगारीको सृजना गरी अबको 10 वर्षमा विप्रेषणको आकारलाई 10 देखि 12% बिन्दुले घटाउने लक्ष्य काङ्ग्रेसको छ। काङ्ग्रेसले वार्षिक 2,50,000 दरले आगामी 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सृजना गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। काङ्ग्रेसले स्वदेशमै सम्मानजनक रोजगारीको अवसर सृजना गर्ने, उद्योग मैत्री वातावरण बनाउने उद्देश्य लिएको छ। कनेक्टिभिटीसँग सम्बन्धित पूर्वाधारहरूमा बहुपक्षीय लगानी जुटाई, झन्झटिला ऐन नियम प्रक्रियाहरूमा समय तोकेर श्रृङ्खलाबद्ध सुधार गरेर समग्र उत्पादनको लागत घटाउने, तुलनात्मक लाभका क्षेत्रहरूलाई प्रतिस्पर्धी बनाउँदै वर्षेनी लाखौंको संख्यामा सम्मानजनक रोजगारी सृजना गर्ने आफूहरूको प्राथमिकता रहने काङ्ग्रेसले जनाएको छ। नेकपा एमाले मर्यादित श्रम सुरक्षित रोजगारीको नारा लिएको छ। एमाले श्रमको सम्मान, मर्यादित काम, न्यायोचित ज्याला, सामाजिक सुरक्षा एवं असल औद्योगिक श्रम नीति बनाउने सङ्कल्प गरेको छ। त्यस्तै तीव्र गतिको विकाससँगै उत्पादन, उद्योग र सेवा क्षेत्रमा अधिकांश रोजगारीका अवसरहरू सृजना गरिनेछ। श्रमिकको क्षमता विकासका लागि सिपमूलक तालिम र प्रशिक्षणहरू सञ्चालन गरिनेछ। कृषि तथा वन, उद्योग, पर्यटन, ऊर्जा, यातायात तथा सूचना प्रविधि र भौतिक पूर्वाधारलाई रोजगारीको प्रमुख क्षेत्रका रूपमा विकास गरिने उल्लेख छ। एमाले श्रमिकहरूको घोषणापत्रमा न्यूनतम पारिश्रमिक 25,000 रुपियाँ पुर्याउने प्रतिबद्धता गरेको छ। औपचारिक र अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा समेटिने पनि घोषणापत्रमा भनिएको छ। औपचारिक क्षेत्रका सबै र अनौपचारिक क्षेत्रका 75% श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिने र श्रमिकहरूको न्यूनतम ज्याला मासिक 25,000 पुर्याउने घोषणापत्रमा उल्लेख छ। श्रम गर्न सक्नेलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध गरी न्यूनतम 6 महिनाको रोजगारी उपलब्ध गराउने घोषणा पनि छ। वैदेशिक रोजगारीमा गएकाहरूको व्यवस्थित अभिलेख राखी वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्ने घोषणा पनि एमाले गरेको छ। उद्योग नफस्टाएसम्म न देश आत्मनिर्भर हुन सक्छ, न विदेशी मुद्रा नै आर्जन गर्न सकिन्छ। दलहरूले उद्योगका विषयमा आर्थिक भन्दा पनि राजनीतिक नाराका हिसाबले घोषणा गर्ने गरेका छन्, जुन कहिल्यै पूरा हुँदैन। नेकपा एमाले स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादन उद्योगमा जोड दिने घोषणा गरेको छ। स्वदेशमा उत्पादन हुने खाद्य वस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुहरूको उपभोगमा प्रोत्साहन गरिने घोषणा गरेको छ। नेपाली चलचित्रको प्रबन्धन, विकास र विस्तार गरी सम्भावनाका आधारमा सबै प्रदेशमा फिल्म सिटी निर्माण गर्ने घोषणा गरेको छ। उद्योगीकरणको जग बलियो बनाउन सबै प्रयासहरू एकीकृत गरी अनुकूल औद्योगिक वातावरण निर्माण गर्ने सङ्कल्प एमाले गरेको छ। औद्योगिक विकासका लागि आवश्यक प्रमुख पूर्वाधारहरू तयार गरी कृषिमा आधारित उद्योग, प्राकृतिक स्रोतमा आधारित उद्योग र ज्ञान तथा उच्च प्रविधिमा आधारित उद्योगको तीव्र विकास गरी औद्योगिक उत्पादन बढाई निकासी वृद्धि गर्ने बताएको छ। आर्थिक तथा औद्योगिक करिडोरहरूको पूर्वाधार निर्माण गरी सम्भावना भएका बन्द उद्योगहरू पुनः सञ्चालनमा ल्याइने घोषणापत्रमा उल्लेख गरेको छ। रुग्ण अवस्थामा रहेका उद्योगहरूको सबलीकरण गरी सञ्चालनमा ल्याइने घोषणा गरेको छ। नेपाललाई दक्षिण एसियामा लगानीको आकर्षक गन्तव्य बनाइनेछ। उद्योगहरूको प्रबन्धनका लागि औद्योगिक नीतिमा परिमार्जन गरिनेछ। कम्पनी ऐन, मध्यस्थता ऐन, करार ऐन, सार्वजनिक खरिद ऐन लगायतका ऐनहरूमा आवश्यक संशोधन गर्ने उल्लेख गरेको छ। विगतमा नेकपा एमालेको सरकारले अघि बढाएका 12 नयाँ औद्योगिक क्षेत्र
15 विशेष आर्थिक क्षेत्र र 103 औद्योगिक ग्रामीणको पूर्वाधार विकास गरी उद्योगहरूको स्थापना गर्ने घोषणा गरेको छ। सबै पालिकामा औद्योगिक ग्राम स्थापना गर्न प्रोत्साहित गर्ने भएको छ। नेपाललाई आकर्षक अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यका रूपमा विकास गरी विश्व बजारमा पर्यटन प्रबन्धनका कार्यक्रमहरू सञ्चालन गर्ने उल्लेख गरेको छ। गुणस्तरीय पर्यटनको संख्यामा वृद्धि गर्दै आगामी 5 वर्षमा पर्यटकको संख्या वार्षिक 25 लाख पुर्याउने लक्ष्य घोषणा पत्रमा गरेको छ। यता नेपाली कांग्रेसको घोषणा पत्रमा नेपाली उत्पादन वृद्धि गर्ने, भौतिक पूर्वाधार विकास, नवीन प्रविधिको आन्तरिकीकरण, व्यावसायिक सहजीकरण र औद्योगिक नियमनबारे स्थायी रणनीति अवलम्बन गरी आयात प्रतिस्थापन र निर्यात प्रबन्धन गर्ने उल्लेख गरिएको छ। आयात प्रतिस्थापन तथा निर्यात प्रबन्धन गर्न नेपाल सरकारले हालै नेपाली उद्योग, नेपालमै रोजगार, आफ्नो उत्पादन आफै व्यापार भन्ने नाराका साथ सुरु गरेको नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रमको प्रभावकारी कार्यान्वयन र विस्तार गरिनेछ। घोषणा पत्रमा भनिएको छ, मुलुकभित्र पाइने कच्चा पदार्थमा आधारित औद्योगिकरण आर्थिक वृद्धिको एउटा आधार बन्न सक्छ। स्वदेशी सिमेन्ट उत्पादनको वृद्धिले इङ्गित गरे झैं पानी, वन जङ्गल र खनिजका सम्भावना नयाँ चरणबाट नै खोजिनेछ। कांग्रेसले उच्च लागतका कारण आयातित कच्चा तथा अर्ध प्रशोधित पदार्थमा आधारित औद्योगिकरणबाट लाभ लिन सक्ने आधार कम रहेको पनि घोषणा पत्रमा औलाएको छ। जमिनको मूल्य तथा ज्याला उच्च, कमजोर जनशक्ति, नीतिगत अनिश्चितता जस्ता विविध कारणले स्वदेशी तथा विदेशी लगानी निरुत्साहित भएको पनि कांग्रेसको ठहर छ। वस्तु निर्यातबाट भन्दा पनि अनलाइन करारमा आधारित सफ्टवेयर मार्फत श्रम बिक्री गरेर नेपालले अधिक विदेशी मुद्रा आर्जन गर्न सकिने घोषणा पत्रमा उल्लेख छ। नेकपा एमाले र नेपाली कांग्रेसपछि अब हेरौं नेकपा माओवादी केन्द्र, नेकपा एस र राप्रपाको आर्थिक एजेन्डा कस्तो छ। नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनको घोषणा पत्र मार्फत वित्तीय संहिता पूर्ण रूपमा कार्यान्वयन गरी साथै प्रदेशमा आत्मनिर्भर अर्थतन्त्रको आर्थिक एकाइको रूपमा विकास गर्ने घोषणा गरेको छ। माओवादीले अबको मुख्य काम भनेको आर्थिक क्रान्ति भएको उल्लेख गरेको छ। नेपालको आर्थिक समृद्धि र विकासको निम्ति केन्द्रित हुने अवस्था आएको तर अर्थ प्रणाली सामान्य तरिकाले परिवर्तन हुन सम्भव नभएको माओवादीको ठहर छ। मुलुकको व्यापार घाटा कम गर्न राष्ट्रिय व्यापार प्रतिष्ठान, रोजगार निर्माणका लागि राष्ट्रिय रोजगार प्राधिकरण, राष्ट्रिय गौरवका कार्ययोजनाका पुँजीगत खर्च वृद्धि गर्न राष्ट्रिय विकास आयोजना प्राधिकरण गठन गर्ने माओवादीको घोषणा छ। यसैगरी सामूहिक उत्पादन प्रणाली विकास गर्ने, सार्वजनिक यातायातमा राज्यको भूमिका वृद्धि गर्ने, विकास निर्माणमा न्यायोचित वितरणमा जोड दिने कुरा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताउनु भएको छ। 2 अङ्कको आर्थिक वृद्धि गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषि योग्य जमिन बाँझो राख्ने प्रणालीको अन्त्य गर्ने, सामूहिक कृषि प्रणाली मार्फत कृषि उत्पादन वृद्धि गर्ने घोषणा पनि माओवादीको छ। किसानलाई बाली लगाउनुभन्दा अगाडि मल उपलब्ध गराउने, रासायनिक मलको प्रयोग कम गर्न जैविक र प्राङ्गारिक मल उत्पादन गरी जैविक खेती प्रणालीलाई प्रोत्साहन गर्ने, कृषि उत्पादनको उचित मूल्य तोक्ने र प्रत्येक प्रदेशमा 2वटा औद्योगिक केन्द्र स्थापना गर्ने घोषणा पनि माओवादीको छ। हरेक पालिकामा 1 औद्योगिक ग्राम निर्माण गर्ने, वैदेशिक रोजगारबाट फर्केका युवालाई रोजगारी र उद्योग खोल्न छुटको व्यवस्था गर्ने, सरकारी कार्यालयहरूमा नेपाली उत्पादन अनिवार्य गर्ने, 10 लाख युवाहरूलाई रोजगारी दिई 20 लाख युवालाई स्वरोजगार बनाउने पनि माओवादीले भनेको छ। पुँजी बजारको आधुनिकीकरण तथा संरचनागत सबलीकरणको कार्य शीघ्र सम्पन्न गरिने, गैर आवासीय नेपालीहरूलाई नेपालको पुँजी बजारमा लगानी खुला गर्ने कार्यलाई द्रुतताका साथ अघि बढाइने पनि माओवादीको धारणा छ। पुँजी बजारमा विदेशी संस्थागत लगानीलाई क्रमशः खुल्ला गर्न आवश्यक कार्ययोजना तयार गरी लागू गरिने, समृद्ध किसान देशको शान, आत्मनिर्भर कृषि हाम्रो अभियान नाराका साथ कृषि क्षेत्रका विकासका योजना तथा कृषि वस्तुको आयात घटाउन, मुलुकको अर्थतन्त्रको आधार कृषिलाई बनाउन कृषि क्षेत्रको विकास गर्ने माओवादी केन्द्रको घोषणापत्रमा उल्लेख छ। सत्तारूढ गठबन्धनकै नेकपा एकीकृत समाजवादीले पनि चुनावी घोषणापत्रमा धेरैवटा आर्थिक एजेन्डा अगाडि ल्याएको छ। नेकपा यसले घोषणा पत्र मार्फत वर्षभरि कर तिर्ने करदातालाई 1 महिनाको कर बराबरको रकम फिर्ता गर्ने लगायतका प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै नेपाली ध्वजावाहक पानीजहाज सञ्चालन ल्याउन पहल गर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई विस्तार तथा स्तर उन्नति, निजगढमा अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत सबै आन्तरिक विमानस्थललाई अत्याधुनिक व्यवस्थित, सुविधा सम्पन्न र सुरक्षित हुने गरी विस्तार तथा आधुनिकीकरण गर्न पहल गरिने पनि घोषणापत्रमा उल्लेख गरेको छ।
बाह्य र आन्तरिक पर्यटन र मागको प्रक्षेपणका आधारमा नेपाल वायुसेवा निगमका विमानको सङ्ख्या बढाइने, 50 करोड लगानी गर्न सक्नेलाई विदेशी लगानी परिचय पत्र उपलब्ध गराउने, मुलुकमा उत्पादनमूलक रोजगारीमूलक उच्च प्रतिफलयुक्त क्षेत्रलाई विकास गर्न सरल ब्याज दरमा सार्वजनिक ऋण परिचालन गरिने, नेपालको पछौटेपन, आयात आधारित राजस्वको मूल स्रोत, डरलाग्दो रूपमा बढ्दै गइरहेको व्यापार घाटा, चर्को बेरोजगारी, कृषिबाट सक्रिय जनशक्ति नेपालमा नै स्वरोजगार बनाई मुलुकलाई आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिने नेकपा यसको योजना छ। राजनीतिमा आफूलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित गर्न लागि परेको राप्रपाले चुनावी घोषणापत्र मार्फत धेरैवटा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी 5 वर्षमा रोजगारी र आय आर्जनका अवसरहरू वृद्धि गरी उपभोग तथा बचत गर्ने र क्षमता वृद्धि गर्ने घोषणा गरेको छ। आगामी 5 वर्षभित्र आर्थिक वृद्धि दर 8% पुर्याउने राप्रपाको लक्ष्य छ। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गर्ने, स्वदेशी उत्पादनमा कर घटाइने र सुविधा बढाइने, कच्चा पदार्थ आयात नगरी नहुने अवस्थामा मात्रै आयात भन्सार दर र अन्त शुल्क कम गरी स्वदेशी उद्योगको उत्पादन क्षमता बढाइने घोषणा पनि राप्रपाको छ। प्रत्यक्ष वैदेशिक लगानीकर्तालाई लगानी मैत्री वातावरणमा विश्वस्त तुल्याउन लगानी मैत्री कानुनको निर्माण गर्ने, सार्वजनिक खर्च प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी बनाउने, करको संरचना र दरमा सुधार गरी कर प्रणालीलाई थप सरल, वैज्ञानिक, सामान्यायिक बनाइने, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गर्ने, स्वदेशी उत्पादनमा कर घटाइने र सुविधा बढाइने, कच्चा पदार्थ आयात नगरी नहुने अवस्थामा मात्रै आयात भन्सार दर र अन्त शुल्क कम गरी स्वदेशी उद्योगहरूको उत्पादन क्षमता बढाउने पनि घोषणापत्रमा उल्लेख छ। पुँजी बजारमा साना स्वदेशी तथा विदेशी संस्थागत लगानीकर्ताको आकर्षण बढाइने, विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्न प्रोत्साहित गरिने राप्रपाको घोषणा छ। दलहरूको यी सबै घोषणाको आधार के हो? यो कति यथार्थमा आधारित छ? कि घोषणाका लागि मात्रै घोषणा हो भनी अर्थविदसँग प्रश्न गर्ने हो भने प्राय सबैले निराधार भन्ने प्रतिक्रिया दिएका छन्। घोषणापत्र लेखिदिएर भनिदिए पुग्ने, जवाबदेही हुनु नपर्ने भएपछि देशको अर्थतन्त्रको अवस्था एकातिर, दलहरूको घोषणा अर्कोतिर देखिएको छ। यसकारण निजी क्षेत्रले आसन्न निर्वाचनपछि मुलुकको अर्थतन्त्र सबल बनाउन सक्ने सरकारको खाँचो रहेको बताएको छ। चुनावमा सबै पार्टीहरूको घोषणापत्रमा आर्थिक समृद्धिका कुरा विशेष जोड दिए पनि मुलुकमा आर्थिक समृद्धि र निजी क्षेत्रसँगको सहकार्य कसरी गर्ने भन्ने विषयमा कुनै पनि पार्टी गम्भीर नभएको निजी क्षेत्रको ठहर छ। दलहरूको घोषणापत्र हेरिसकेपछि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले नेपालमा राजनीतिक परिवर्तन भएसँगै सबै राजनीतिक दलहरूले आर्थिक समृद्धिका एजेन्डा बोके पनि आर्थिक समृद्धिलाई बोलीमा मात्रै सीमित गरेको आरोप लगाउनु भएको छ। उहाँले मङ्सिर 4 गतेको चुनावमा सबै पार्टीहरूको घोषणापत्र समेत आर्थिक समृद्धिका कुरा विशेष जोड दिएको, तर मुलुकमा आर्थिक समृद्धि र निजी क्षेत्रसँगको सहकार्य कसरी गर्ने भन्ने विषयमा कुनै पनि पार्टी गम्भीर नभएको उहाँले बताउनुभयो। निजी क्षेत्रले आसन्न निर्वाचनपछिको सरकारले निजी क्षेत्रसँग सहकार्य गरी अर्थतन्त्रलाई चलायमान बनाउने र पूर्वाधारको विकास गर्न सक्ने एजेन्डालाई प्रमुख प्राथमिकता दिनुपर्नेमा जोड दिएको हो। निजी क्षेत्रका ठूला छाता संगठन नेपाल उद्योग वाणिज्य संघ र नेपाल उद्योग परिसंघले मङ्सिर 4 गतेको निर्वाचनपछि बन्ने सरकारको प्रमुख एजेन्डा आर्थिक क्रान्ति हुनुपर्ने माग राखेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्ने राजनीतिक दल निर्वाचित भए देशको आर्थिक अवस्था सुदृढ हुने विश्वास व्यक्त गर्नु भएको छ। सबै दलहरूले आर्थिक समृद्धिकै कुरा गरे, तर यो मलाई लाग्छ एउटा बोलाइमा मात्रै सीमित रह्यो र आर्थिक समृद्धि कसरी गर्ने र निजी क्षेत्रसँग कसरी सहकार्य गर्ने यो विषयमा चाहिँ कुनै पनि दल हामीले गम्भीर देख्यौँ। अब आउने चुनावमा मलाई लाग्छ अहिले पनि पार्टीहरूको मेनिफेस्टो हेर्दाखेरि आर्थिक समृद्धिका कुरा सबैले गरेका छन्, किनभने हामीले चाहेका त्यही हुन् र राजनीतिक परिवर्तन जति हुनु थियो त्यो भइ पनि सकेको छ। तर जुन आर्थिक समृद्धिको लागि जुन निजी क्षेत्रसँग सहकार्य छ, निजी क्षेत्रलाई विश्वासमा लिएर जुन पार्टी अगाडि जान्छ, हामीले चाहेको यस्तो पार्टी अब नेतृत्वमा आओस्। अब मलाई के लाग्छ भने हाम्रो राजनीति धेरै पटक पपुलिस्ट नाराहरूमा र पपुलिस्ट कामहरूमा मात्रै सीमित रह्यो र जुन आर्थिक विकासको लागि पूर्वाधारमा लगानी गर्नुपर्ने थियो र खास भन्ने नि पूर्वाधारमा हामीले लगानी गर्नै सकेको छैन अहिलेसम्म र पूर्वाधारले मात्रै समृद्धि लिएर आउन सक्छ र त्यसले मात्रै लागत कम गर्न सक्छ र त्यसले मात्रै सम्पूर्ण जनसङ्ख्यालाई
एउटा देशको अर्थनीतिसँग जोड्न सकिन्छ, तर त्यतातिर हाम्रो ध्यानै पुगेको छैन। नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष कृष्ण प्रसाद अधिकारीले निर्वाचनबाट मुलुकको अर्थतन्त्रलाई ड्राइभ गर्न र अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने नेतृत्वको सरकार हुनुपर्ने बताउनु भएको छ। उहाँले मुलुकमा हरेक व्यवस्था परिवर्तन गर्ने राजनीतिक शक्ति भएकाले सबल, सक्षम र सफल करियर भएका नेतृत्व आए मात्रै मुलुकमा सुशासन आउन सक्ने बताउनुभयो। सबल सक्षम चाहिँ एउटा चाहिँ के भन्छ अर्थतन्त्रलाई ड्राइभ गर्न सक्ने, अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने र नेपाली सधैँ गरिब भइरहनु पर्ने कुनै चाहिँ एउटा कर्ममा लेखेर आएको होइन। यो हरेक चिजहरू बदल्ने भनेर भनेको राजनीतिले नै बदल्ने हो, राजनीति सुशासनले बदलिने हो र सुशासन सबल र सक्षम र चाहिँ सबल केरियर भएका मान्छेहरू आए भने मात्रै सुशासन हुन सक्छ र यो देशले समृद्धि कायम गर्न सक्छ। तर अवस्था कस्तो छ भने चुनावको मौका छोपेर बजारमा अधिकांश उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ। यसतर्फ ठुल्ठुला घोषणा गरेर निर्वाचनमा होमिएका राजनीतिक दलहरूलाई कुनै मतलब छैन। यसको अनुगमन गर्न सरकारी संयन्त्र पनि निर्वाचनका कारण मौन छ वा खटिन भ्याएको छैन। मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकिएसँगै बजारमा हरेक उपभोग्य वस्तुको मूल्य 15% भन्दा बढीले बढेको हो। सरकारको सम्पूर्ण ध्यान मङ्सिर 4 गतेको निर्वाचन केन्द्रित हुँदा उपभोक्ता भने बजारमा अत्याधिक रूपमा बढेको मूल्य वृद्धिको मारमा परेका छन्। सरकारका बजार नियमनकारी निकायका कर्मचारीहरू समेत निर्वाचनमा केन्द्रित भएको मौका छोपे व्यापारीले आफू खुसी मूल्य तोक्न लागेको उपभोक्ताहरूले गुनासो गरेका छन्। नेपाल खुद्रा व्यापार सङ्घका पूर्व अध्यक्ष पवित्र बर्जाचार्यले दशैं तिहारपछि मात्रै दैनिक उपभोग्यका लागि आवश्यक पर्ने हरेक वस्तुको मूल्य 15%ले बढेको बताउनुभयो। आपूर्तिको समस्या छैन, जे सामान पनि पैसा तिर्यो भने पाउँछ, तर मूल्य चाहिँ धेरै वृद्धि भएको चाहिँ छ। अब गत वर्षको तुलना गर्ने हो भने त अब धेरै नै फरक भएको छ होइन। गत वर्ष कुनै चिजको हामी 100 मा पाउँछौँ भने अहिले आउँदाखेरि कमसेकम पनि त्यसको 130 पुगिसकेको छ होइन। 25 देखि 30% बढेको हामी पाउँछौँ। अब दसैँ तिहार पछि र अहिलेको मात्रै तुलना गर्ने हो भने त्यसमा पनि 10 देखि 15% सम्म भाव बढेको चाहिँ हामीले चाहिँ पाएको छौँ। अलग अलग भाव भइदिन्छ होइन। जस्तो कि अब तेल चाहिँ दसैँ टाका अलिकति सस्तो भएको थियो। सस्तो भनेको त के, अब पहिले धेरै महँगो भयो, महँगो भएर के घट्यो होइन। त्यो घटेर आएको रेट पनि विगतको तुलनामा त महँगै हो होइन। अब त्यो बेला 240 रुपियाँमा पाइसकेको दसैँ तिहारमा होइन सनफ्लावर तेल अहिले चाहिँ 280 पुगेको छ। त्यो भनेको 1 लिटर तेलमै 40 रुपियाँ बढेको देखियो नि त होइन। त्यो भन्दाखेरि त्यसमा 20% जति बढेको देखियो होइन। भटमास तेलमा पनि त्यसरी नै 40 रुपियाँकै हाराहारीमा बढेको चाहिँ पायो। तेलहरू पनि सबै एउटै रेन्जमा छ कि अहिले होइन। चामल एक्सपोर्ट ब्यान गरेपछि चामलको भाउ चाहिँ धेरै बढ्यो। बोरामै 400 रुपियाँसम्म पनि बढेको चाहिँ हामीले पायौँ होइन। तर अहिले चाहिँ इन्डियाले त्यो एक्सपोर्ट चाहिँ अहिले चाहिँ होइन खुला गरिदिएको छ। यो हिसाबले चामलको भाउ चाहिँ अब इम्पोर्टमा चाहिँ अलि सस्तो भएर आएको छ। तरै पनि बजारमा चाहिँ भाउ घटेको चाहिँ पाएको छैन हामी। कुलेश्वरका खाद्य सामग्री होलसेल व्यापारी मनोज श्रेष्ठले खाने तेल, दाल, चामलको मूल्य बढेर नै आएको बताउनुभयो। मूल्य त अलि त बढेको नै छ, अलिकति कति बढेर आयो? अलिअलि बढेकै नै छ। त्यो अब चामलमा त धेरै नै बढ्यो यसपालि त चामल त। अब उता बाहिरबाट चामल ल्याएर इन्डियाबाट जुन 20% को कुराले गर्दाखेरि पनि चामलको दाम बढ्यो अलिकति, त्यसरी हो। त्यसको कारणले चामल उताबाट आएको चामल महँगो भएर आयो नि त सबै नै। ट्याक्स लाग्यो तपाईँको 20% लागेर पनि आयो नि त चामलहरू सबै नै, त्यसरी बढ्यो त अलिकति बढ्यो। तेलमा अलिकति त्यसपछि बढ्यो। उता फरेन पनि टाइट भयो, डलर पनि टाइट भयो, त्यसरी पनि अलिकति बढेको हो तेलमा चाहिँ। सस्तो हुँदाखेरि तपाईँको जुन रेगुलर लिइरहेको कस्टमरले मगर त बिथाउँ पैसा सोध्ने नै भयो। सोद्धाखेरि कसैका केही कम हुन्छन्, अझ त्यस्तो फरक त पर्छ नि, त्यो त नपर्ने होइन त्यसरी। खाद्यान्न किन्न आउनुभएकी विष्णु प्रधानले दाल, चामल र तेलको मूल्य वृद्धि अत्याधिक बढेर सामान किन्न नसक्ने अवस्था भएको गुनासो गर्नुभयो। एकदम मूल्य वृद्धि छ, एकदमै घट्नु त यो पर्ने हो, किनकि यो चामलहरूमा ट्याक्स त घटायो भन्छन् होइन। अब अहिले उहाँहरूले चाहिँ घटाउनु भएको छैन। म त घट्यो होला भनेर आएको, घटेको रहेनछ। सबै एकदमै मूल्य वृद्धि गर्नु पर्यो, अनुगमन गर्नु पर्यो बजारको होइन।
किनकि अब अन्तबाट घटेर आएको छ भने यहाँ किन घटेन त? त्यही स्टक त सामान त होइन होला, अहिलेसम्म त रहिरहेको छैन, यो त बिक्री भएर गइसक्यो, नयाँ नै आएको छ होला, तर उहाँले पुरानै मूल्य राखिराख्नु भएको छ कि। हाम्रो त यो इन्डियाबाट आउने ट्याक्सहरू घट्यो भनेपछि चामलको मूल्य घट्यो होला भन्ने सोच थियो नि त। उहाँले सरकार निर्वाचनमा मात्रै केन्द्रित नभएर उपभोक्ताले प्रयोग गर्ने उपभोग्य वस्तुको मूल्यको विषयमा पनि बजार अनुगमनमा ध्यान दिनुपर्ने बताउनुभयो। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।